आदरणीय दर्शकहरू नमस्कार। सर्वप्रथम आजको कार्यक्रममा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मानव एउटा सामाजिक प्राणी हो। ऊ समाजमा बसेको हुन्छ र समाजमा विभिन्न प्रकारका सम्बन्धहरूले जेलिएर बसेको हुन्छ। व्यक्तिगत सम्बन्ध, संस्थागत सम्बन्ध, अन्य विविध प्रकारका सम्बन्धले हामीलाई घेरेको हुने गर्दछ र सम्बन्ध मजबुत भएको अवस्थामा त्यही सम्बन्ध सफलताको निम्ति एउटा सिँढी बन्दछ भने कहिलेकाहीँ सम्बन्धहरू बिग्रिन जाँदाखेरि त्यसले जीवनमा ठुलो दुर्घटना पनि निम्त्याउने गर्दछ। मूलतः मानिसहरू सम्बन्धमा भावनात्मक रूपले जेलिएर रहेका हुन्छन्। अमेरिकी मनोविज्ञ तथा औद्योगिक अध्येता इल्टन मायोले विभिन्न अध्ययन गरिसकेपछि कुनै पनि संस्थाको उत्पादकत्व बढाउनका निम्ति कामदारलाई दिने ज्याला र कार्य वातावरण बाहेक एउटा सोसियल निड्स अर्थात् सामाजिक आवश्यकताले पनि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा निष्कर्षको रूपमा निकालेका थिए। र यहाँनिर सामाजिक आवश्यकता भन्नुको अर्थ सम्बन्धका कुराहरू, भावनाका कुराहरू, त्यसै गरी आबद्धता एट्याचमेन्टका कुराहरू पर्दछन्, जसले व्यक्तिलाई उत्पादकत्व बढाउन र राम्रो काम गर्नका निम्ति उत्प्रेरित गर्दछ। आउनुहोस् आज हामी यी र यस्तै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सुरु गरौँ आजको प्रस्तुति। हामी भावनात्मक रूपमा कसरी जोडिएका हुन्छौँ भन्ने विषयमा एउटा कथाको माध्यमबाट बुझ्ने प्रयास गरौँ। एकपटक कृष्ण र बलराम जङ्गलको बाटो कतै गइरहेका हुन्छन्। त्यस्तैमा बलरामले एउटा राक्षसलाई देख्छन्। राक्षसलाई देखिसकेपछि यताउता नसोचिकन बलराम राक्षसमाथि झम्टिन्छन् र त्यसलाई प्रहार गर्न थाल्छन् र उनले उठाउँछन्, पछार्छन्, विभिन्न हिसाबले प्रहार गर्छन् र राक्षस जति प्रहार गर्यो त्यति नै बढी ठुलो हुँदै विशाल हुँदै फुल्लिँदै जान्छ र यो चाहिँ दैत्य आकार, एकदमै ठुलो आकारको हुन्छ र नियन्त्रण गर्न नसकिने खालको हुन्छ। अनि यो कुरा कृष्णले थाहा पाउँछन्। अनि कृष्णले थाहा पाइसकेपछि उनीले दाजुलाई भन्छन्, दाजु एकछिन रोक्नुहोस्, म यो राक्षसलाई ठिक पार्छु भन्छन् र कृष्णले त्यो राक्षसलाई आक्रमण गर्दैनन्, बरु यसरी प्रेमले त्यसलाई छुन्छन् र एक प्रकारको माया देखाउँछन्। त्यो माया देखाउने बित्तिकै राक्षस स्वतः रूपमा सानो भएर आउँछ र त्यसै बिलाएर जान्छ। हुन त यो एउटा मिथक हो, तर पनि हामीले बुझ्न सक्छौँ हामी भावनात्मक रूपमा कसरी क्रिया र प्रतिक्रिया गर्छौँ भन्ने कुराले सम्बन्ध बिग्रिने र बनाउने कुरालाई महत्त्वपूर्ण रूपमा भूमिका खेलिरहेको हुन्छ। र मूलतः हामी बाह्य रूपमा देखिँदाखेरि भौतिक आकार प्रकारको देखिन्छौँ, तर वास्तवमा हामी भावनात्मक रूपमा एकअर्काप्रति हामीले व्यवहार गरिराखेका हुन्छौँ। हरेक व्यक्ति, हरेक वस्तु, हरेक परिस्थितिप्रति हाम्रो मनभित्र भावनात्मक बिम्बहरू हुन्छन् र त्यो बिम्ब अनुसार नै हामीले क्रिया र प्रतिक्रिया गरिराखेका हुन्छौँ। र वास्तवमा र सानो यो भावनात्मक उथलपुथलकै कारणले पारिवारिक सम्बन्ध, त्यस्तै गरी व्यावसायिक सम्बन्धहरू, त्यस्तै देश विदेश बिचको सम्बन्धहरू पनि बिग्रिने गर्छन्। कतिपय एकदमै झिना मसिना कुराले पनि गम्भीर प्रकृतिका समस्याहरू ल्याउने गर्दछन्। त्यसो हुँदा यहाँनिर हामीले हाम्रो भावनालाई नियन्त्रण गर्न जरुरी हुन्छ। अर्थात् यहाँनिर हामी माइन्डफुल अर्थात् होसपूर्ण हुनुपर्दछ। प्रायःजसो अवस्थामा हामीले मेन्टल सर्टकट अर्थात् हामीले चाहिँ सोच्दै नसोची क्रिया र प्रतिक्रिया गरेका हुन्छौँ भने यहाँ यस्तो स्थितिमा हामी अलिकति तार्किक, अलिकति विश्लेषणपूर्ण तरिकाले सोच्नु र विचार गर्नुपर्ने हुन्छ। र यसै सन्दर्भमा भागवत गीताको अध्याय 3 को 34औं श्लोकमा भनिएको छ, इन्द्रियस्यार्थे रागद्वेष व्यवस्थितौ तयोर्मा वशमा गच्छेत् तौ हस्य परिपन्थिनौ। अर्थात् हाम्रा इन्द्रियहरूमा स्वाभाविक रूपमा राग र द्वेष रहेका हुन्छन् र ती राग र द्वेषको वशमा हामी पर्नु हुँदैन। यदि राग र द्वेषको वशमा हामी परियो भने त्यसले कल्याणमा विघ्न पार्ने गर्दछ। हामीले रामायणको कथामा सुनेका छौँ, जब रामलाई लङ्का विजय गर्नुपर्ने आवश्यकता भएको थियो त्यस्तो अवस्थामा उनले आफ्ना सेनामा मानव मात्र नभई विभिन्न प्रकारका पशु पन्छीहरूलाई पनि समावेश गरेका थिए। यहाँनिर बुझ्नुपर्ने एउटा कुरा के छ भने रामले बाँदर, भालु लगायतका पशु पन्छीहरूलाई पनि आफ्नो सेनामा समावेश गर्नुको अर्थ त्यो साङ्गठनिक क्षमताको अर्थात् एकताको प्रतिबिम्बको रूपमा बुझ्नुपर्छ। र हामीले पनि संस्था सङ्गठन चलाउँदाखेरि त्यसै गरी सबै प्रकारका व्यक्तिहरूलाई समावेश गरी एउटा लक्ष्य प्राप्तिका निम्ति अगाडि बढ्ने प्रयास गर्नुपर्दछ।
र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामी सबै एउटा सुन्दर फुलबारीका अलग अलग फुलहरू हौँ र तपाईलाई मानौँ कुनै एउटा रङ मनपर्छ, जस्तै रातो मनपर्छ र संसारभरि नै रातै रातो भयो भने के तपाईलाई मनपर्छ त? अवश्य पनि मन पर्दैन। किनकि जब विविधता हुन्छ तब बल्ल त्यहाँ सुन्दरता हुन्छ। त्यस्तै गरी समाजमा पनि जब विभिन्न जाति प्रजाति त्यसै गरी विभिन्न क्षमता भएका व्यक्तिहरू हुन्छन् त्यस्तो अवस्थामा मात्रै समाज सुन्दर बन्न सक्दछ। र यहाँनिर एउटै जाति प्रजाति भएको समाज चाहिँ अलिकति विकास हुन गाह्रो परेको पनि हामीले देख्न सकिन्छ। जस्तै संयुक्त राज्य अमेरिकाको कुरा गरौँ, त्यहाँको विकासको मूल कारण भनेको विविधतालाई स्वीकार गर्नु नै हो। अर्थात् त्यो देश बनाउनका निम्ति एक देशका मान्छेको मात्रै कन्ट्रिब्युसन अर्थात् योगदान छैन, त्यहाँ विभिन्न देशका क्षमतावान मान्छेहरूलाई ल्याइएको छ। तिनीहरूले संयुक्त रूपमा काम गर्छन् र त्यो नै त्यहाँको विकासको रहस्य हो। तसर्थ हामीले विकासका निम्ति अगाडि जानका निम्ति फरक विचार फरक धारणा फरक संस्कृति भएको मान्छेहरूलाई पनि स्वीकार गर्नुपर्दछ र सङ्गठित रूपमा काम गर्न सक्यौँ भने बल्ल हामीले प्रगति गर्न सक्दछौँ। नेपालको सन्दर्भमा कुरा गर्दा हामी नेपालीहरू निकै भाग्यमानी छौँ। हाम्रो देश आफैमा बहुजाति बहुसांस्कृतिक र विविध परम्पराहरूले भरिपूर्ण छ र यहाँ महत्त्वपूर्ण कुरा के छ भने हरेक जातिको आफ्नै किसिमका सबलताहरू छन् जुन राष्ट्र निर्माणमा एउटा महत्त्वपूर्ण पक्ष बन्न सक्दछ। यसर्थ देश बनाउनका निम्ति यो सबै संस्कृति भाषाभाषी सबैलाई जोडेर एकजुट भएर काम गर्नुपर्ने आवश्यकता हुन्छ। र ऋग्वेदमा भनिए जस्तै पुमांसम परिपातु विश्वतः अर्थात् मानिसको पहिलो कर्तव्य नै एकअर्कालाई सदैव रक्षा र सहयोग गर्नु हो भन्ने मूलमन्त्रलाई ध्यान राख्नुपर्ने आवश्यकता हुन्छ। हामीले धेरै पटक स्वर्ग र नरकको कथा सुनेका छौँ। अब यस्तै एउटा प्रसङ्गबाट आजको विषयवस्तुलाई बुझ्ने प्रयास गरौँ। एकजना नेपालीको मृत्यु हुन्छ। यमदूतहरूले मृत्युपछि उसलाई चित्रगुप्तकोमा लैजान्छन्। चित्रगुप्तले उसको पुण्य र पापको बही खाता पल्टाएर हेर्दाखेरि उसको बही खातामा पुण्य र पाप बराबर देखिन्छन्। अनि चित्रगुप्त आफैले निर्णय गर्न नसकेपछि उसको बही खाता यमराजकोमा पुर्याउँछन् र यमराजले पनि त्यसै निर्णय गर्न सक्दैनन्। किनभने नेपालीहरू त्यसै पनि पशुपतिनाथको देशबाट आएका बुद्धको देशबाट आएका, त्यस हुँदाखेरि स्वर्गमा त यिनीहरूको हैकम चल्छ, नेपालीहरू शक्तिशाली छन् भन्ने हिसाबले यमराजले निर्णय गर्न सक्दैनन्। अनि निर्णय गर्न नसकिसकेपछि चित्रगुप्तलाई के भन्छन् भने हे चित्रगुप्त जाऊ र त्यही मान्छेलाई सोध त्यो स्वर्ग बस्न चाहन्छ कि नर्क बस्न चाहन्छ भनेर भन्छन्। त्यसपछि चित्रगुप्तले नेपालीलाई गएर सोध्छन् तिमी स्वर्ग जान्छौ कि नर्क जान्छौ? अनि नेपाली त्यसै पनि बाटो हुन्छ अनि उसले भन्छ मैले स्वर्ग पनि देखेको छैन नर्क पनि देखेको छैन, यसै यहाँ जान्छु भनेर कसरी भनौँ? एकपटक बरु मलाई स्वर्ग पनि देखाइदिनुहोस् नर्क पनि देखाइदिनुहोस् भन्दछ। त्यसपछि चित्रगुप्तले उसलाई पहिला नर्क लैजान्छन्। नर्क लैजाँदाखेरि त्यहाँ चाहिँ विभिन्न प्रकारका 84 व्यञ्जनका पकवानहरू पाकेका हुन्छन्, सुमधुर सङ्गीत बजिराखेको हुन्छ, तर त्यहाँ कुनै पनि व्यक्तिको अनुहारमा उज्यालोपना हुँदैन, सुखको भाव हुँदैन र त्यो मान्छेले अलिकति गहिरिएर त्यहाँ भइराखेका मान्छेहरूलाई हेर्छ। हेर्दाखेरि के दिन्छ भने हरेक मान्छेको हातमा लामा लामा कर्चुलहरू बाँधिएको हुन्छ, यो हातमा पनि र यो हातमा पनि बाँधिएको हुन्छ। हरेक मान्छेले आफैले त्यो खाना उठाएर खाने प्रयास गरिराखेको हुन्छ र त्यसै पनि हात लामो अनि त्यहाँमाथि चाहिँ यो फलामका लामा लामा कर्चुल बाँधिएको हुँदाखेरि तिनीहरूले आफैले खाना उठाएर आफ्नो मुखमा लान सक्दैनन्। अब यहाँनिर के छ भने सबै कुरा छ, सुमधुर सङ्गीत छ, 84 व्यञ्जनका खानेकुराहरू छन्, हुँदै पनि मनमा सुख शान्ति छैन। त्यो सबै कुरा भएर पनि मनमा सुख शान्ति नहुँदाखेरि त्यो नर्क भयो। अनि चित्रगुप्तले त्यो व्यक्तिलाई सोध्छन् देख्यौ त नर्क कस्तो हुँदो रहेछ? अनि त्यो भनिसकेपछि ती व्यक्तिले भन्छन् देखेँ हजुर, अब स्वर्ग जाउँ भन्छन् र फेरि स्वर्ग लैजान्छन्। स्वर्ग लगेर हेर्दाखेरि दृश्य उस्तै हुन्छ, सुमधुर सङ्गीत हुन्छ, 84 व्यञ्जन पाकिराखेका हुन्छन्, तर हरेक मान्छे त्यहाँ खुसी हुन्छ, प्रफुल्ल हुन्छ
र त्यहाँ पनि नर्कमा जस्तै लामा लामा कर्चुलहरू हातमा बाँधिएको हुन्छ। तर फरक के हुन्छ भने यतापट्टि बसेको मान्छेले खाना उठाउँछ, उतापट्टि बसेको मान्छेलाई खुलाउँछ, उतापट्टि बसेको मान्छेले खाना उठाउँछ, यतापट्टि बसेको मान्छेलाई खुलाउँछ। अर्थात् यहाँनिर के त भन्दाखेरि एकले अर्कालाई बुझ्ने प्रयास गरिरहेको हुन्छ। र यहाँनिर स्वर्ग र नर्कको रहस्य पनि यही नै हो। हामीले जब अर्को व्यक्तिलाई पनि बुझ्ने प्रयास गर्छौँ, जुन अङ्ग्रेजीमा हामीले भन्ने गरिन्छ पुट योर सेल्फ इन अदर सुज, अर्थात् अर्काको भावनालाई बुझ्ने प्रयास गर, अरूलाई बुझ्ने प्रयास गर्छौँ, त्यो घर, त्यो समाज, त्यो सोसाइटी, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि स्वर्ग बन्ने गर्दछ। अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने हामीलाई सफलताको सिँढी चढ्दै माथि जान पनि धेरै इष्टमित्र, आफन्तहरू, साथीभाइको साथ चाहिन्छ भने भोलि सफल भइसकेपछि त्यो सफलता सेयर गर्नका निम्ति पनि, त्यो सफलता एन्जोय गर्नका निम्ति पनि साथीभाइको साथ चाहिन्छ। सफल भएर माथि त गइयो तर आफ्नो भन्ने कोही रहेन भने त्यस्तो सफलताको के नै अर्थ रहन्छ र? कहिलेकाहीँ सम्बन्धमा कतिपय व्यक्तिसँग हाम्रो वेभलेन्थ नमिल्ने हुँदाखेरि जति प्रयास गर्दा पनि सम्बन्ध सुधार गर्न सकिँदैन। यस्तो अवस्थामा राग र द्वेष राख्नुभन्दा पनि खुसी साथ छुट्टिनु नै राम्रो हुन्छ। यहाँनिर एउटा प्रसङ्ग फेरि रामायणबाट, जब रामलाई कैकेयीको खेलका कारणले वनवास जानुपर्ने हुन्छ, सबैजनाले कैकेयीलाई गाली गर्छन्, तर रामले के भन्छन् भन्दाखेरि कैकेयी त यहाँ निमित्त पात्र मात्र हुन्, वास्तवमा मेरो प्रारब्ध पूर्व कर्मको कारणले गर्दा मलाई वनवास जान पर्ने, दुःख पाउनुपर्ने अवस्था रहेको छ, त्यसैले कैकेयीलाई गाली नगरौँ, यो त मेरो कर्मको फल हो भनेर स्वीकार गर्ने गर्दछन्। र यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ सम्बन्धहरू जति प्रयास गर्दा पनि सुध्रिन सक्दैनन्, तर यहाँ तिक्तता राख्न जरुरी छैन। हामी खुसी साथ सम्बन्धलाई अन्त्य गर्न सक्छौँ। एउटा व्यक्ति जो हामीबाट छुट्टिन्छ उसका लागि पनि सारा संसार खुला छ भने र हाम्रा लागि पनि सारा संसार खुला छ। हृदयमा राग र द्वेष राखेर हामीले के नै पाउनेवाला छौँ र? अब आजको प्रस्तुतिबाट बिदा लिने बेला भएको छ। यहाँहरूलाई आजको बसाइ र विषयवस्तु के कस्तो लाग्यो कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई सुझाव र सल्लाह दिनुहोला। र अन्त्यमा जाँदा जाँदै जहिले पनि ओपन माइन्डेड हुनुहोस्, अर्थात् खुला हृदय भएको हुनुहोस् र कुनै विवादहरू छन् भने छलफल गर्नुहोस्, सम्झाउने प्रयास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस् र मूलतः अर्काको भावनालाई पनि बुझ्ने प्रयास हामीले गर्नुपर्दछ। र जाँदा जाँदै सम्बन्ध बिगार्ने अर्को कुरा भनेको तोलाको बोली खोलामा भने जस्तै हाम्रो बोलीले पनि त्यसलाई असर पारिराखेको हुन्छ। र यसै सन्दर्भमा चाणक्यको एउटा भनाइ यहाँ राख्नु उपयुक्त हुन्छ। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्तु जन्तव तस्मात् देव वक्तव्यम वचनेका दरिद्रता। अर्थात् सबैजनले प्रिय वाक्य सुन्न चाहन्छन्, त्यसैले सदैव प्रिय बोल्नुपर्छ, वचनमा पनि किन दरिद्र हुने। यसका साथसाथै आजको बसाइबाट बिट मार्ने बेला भएको छ। यहाँहरूको साथ र सहयोगका निम्ति धन्यवाद दिँदै यहाँहरूको सुख, शान्ति र समृद्धिको कामना गर्दै बिदा माग्छु। धन्यवाद, नमस्कार।